नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चिनिया विदेश मन्त्री पाकिस्तान अफगानिस्तान भारत हुँदै यति बेला नेपाल भ्रमणमा आइपुग्नु भएको छ। एमसिसी अनुमोदन भइसकेपछि चिनिया विदेश मन्त्रीको यो भ्रमण, जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ, सँगसँगै उहाँ पाकिस्तान अफगानिस्तान भारत हुँदै नेपालमा जसरी आइपुग्नु भयो, त्यो भ्रमण तालिका उहाँको जसरी रह्यो, उहाँ त्यो बाटो हुँदै नेपाल आउनुलाई अझ अर्थपूर्ण रूपमा हेरिएको छ। वास्तवमा यति बेला चिनिया विदेश मन्त्रीको यो जुन जारी भ्रमण हो, यो भ्रमणलाई अनेक कोणबाट विश्लेषण भइरहेका बखतमा आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ कि चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई अर्थपूर्ण रूपमा जसरी लिएको छ, के यो अर्थपूर्ण नै छ त? हामी उहाँसँग थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, जो अघि मैले भने कुन कुन बाटो हुँदै कुन कुन देश हुँदै नेपालमा रह्यो भन्ने कुरा, यसलाई एउटा सामान्य रूपमा लिन सकिन्छ या यो विशेष योभित्र त्यस्तो केही अर्थ लुकेको छ? म चाहिँ यसलाई असामान्य रूपबाट लिन्छु। उहाँ अफगानिस्तान, पाकिस्तान र भारत हुँदै नेपाल आउँदै हुनुहुन्छ, आइसक्नुभयो, र नेपालमा एमसिसीको बारेमा जे जति विवादहरू चुलिए, अहिले पनि चुलिएकै छन्, तिनीहरूका बारेमा पनि हामी कुरा गर्न सक्छौँ। र अहिले हामी अफगानिस्तान, पाकिस्तान र भारत हुँदै नेपाल आउँदा हामी यसलाई युक्रेन र रुसको युद्ध द्वन्द्वको कुरालाई निरपेक्ष रूपले हेर्न सक्दैनौँ। भारत, अफगानिस्तान र पाकिस्तानले अहिले युक्रेन रुस द्वन्द्वको बारेमा आफ्नो कुनै अभिव्यक्ति गरेका छैनन्। र अमेरिकाको जुन प्रकारको गतिविधि यो युद्धमा लिएर, नेटोको सदस्यता लिने कुरालाई लिएर जे द्वन्द्व भइराखेको छ, त्योसँग चिनिया त विश्व शक्तिसँग चिन त प्रतिस्पर्धा गर्ने शक्ति हो। त्यसैले भारत, पाकिस्तान र अफगानिस्तान र चिन पनि युक्रेन र रुसको युद्धमा मौन रहेको बेलामा तपाईँले पटक पटक त्यो युद्धमा युक्रेनको पक्षमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, र त्यो अभिव्यक्ति दिनुका साथसाथै तपाईँले सन् 2017 14 सेप्टेम्बरमा शिक्षा भएको एमसिसी कम्प्याक्टलाई अहिले अनुमोदन गर्नुभएको छ। यसै कारणले गर्दाखेरि नेपालका एक थरी कूटनीतिज्ञहरू एमसिसी इन्डो पेसिफिक हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत पर्छ भन्नुहुन्छ। नेपालका लागि, अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्माहरू, टङ्क कार्की जो चिनका लागि नेपाली राजदूत हुनुहुन्छ, उहाँहरू चाहिँ होइन यो सैन्य गठबन्धन अन्तर्गत पर्छ र नेपालको संविधान र कानुनभन्दा माथिको हैसियत राख्छ भनेपछि नेपालका दुईवटै कूटनीतिज्ञहरू, उनीहरू त नेपालका कूटनीतिज्ञ होला नि, म आजको प्रेसलाई अलि जोरदार शब्दमा भनिराखेको छु, किन हाम्रा परराष्ट्र विज्ञहरू नेपालको मामिलामा एउटै धारणा हुँदैन? यदि त्यो आइपिएसको पाटो भने पनि एमसिसीमा लेखिएको शब्द र प्रावधानहरू तिनै हुन्, होइन भने पनि प्रावधान तिनै हुन्। तर नेपालका लागि अमेरिकाका पूर्व राजदूत
शंकर शर्मा चाहिँ यसलाई विशुद्ध सहयोग देख्छन्। चीनका लागि पूर्व राजदूत चाहिँ यसमा सैन्य स्वार्थ देख्छन्। भनेपछि एमसीसी प्रोजेक्टमा लेखेको लेटर त एउटै छ नि, तर किन हाम्रो परराष्ट्र मामिला सम्बन्धी कुरा यसरी विवादास्पद बन्यो? यसै कारणले गर्दाखेरि अहिले अस्ति माघ 26 गते अमेरिकी रक्षा सहायक मन्त्री डोनाल्ड लूले एमसिसीलाई लिएर 5 कुरा भन्नुभयो। पहिलो कुरा, एमसिसी यस कि नो भन्नुहोस्। एक, एमसिसी संशोधन हुँदैन। दुई, एमसिसीको लागि अब हामी समय थप्दैनौँ। तिन, तपाईँहरू एमसिसी पारित गर्नुहुन्न भने अमेरिकाको नेपाल नीतिमा हामी पुनर्विचार गर्छौँ। चार, र त्यो पनि कुरा हुँदाहुँदै तपाईँहरूले यो एमसिसीलाई पारित गर्नु भएन भने हामी यो यसमा चिनको क्रियाशीलता छ भन्ने बुझ्छौँ भनेर भन्नु। उहाँले त्यो कहिले भन्नुभयो? माघ 26 गते। उहाँले त्यो माघ 26 गते भनिसकेपछि फागुन 2 गते चिनिया परराष्ट्र मन्त्रालयबाट भनियो कि अमेरिकाले नेपालमा कोअर्सिभ डिप्लोमेसी, धम्कीपूर्ण कूटनीति प्रयोग गर्यो भनेर भन्नुभयो। भनेपछि अहिले धम्कीपूर्ण कूटनीति, चिनिया भाषामा धम्कीपूर्ण कूटनीति अन्तर्गत नै हामी चिनको अन्तर्गत पनि छैनौँ, नेपालको पुनरावलोकन अथवा नेपाल नीति पुनरावलोकन पनि नगरिदेऊ बाबा, र हामी एमसिसी संशोधन पनि माग्दैनौँ, हामी जस्ताको तस्तै पास पनि गर्छौँ र समय पनि थप्दैनौँ भनेर तपाईँले कान समाउनु भएन। अनि त्यो कहिले पास भयो? फागुन 15 गते राति। अनि अहिले हिजो चिनको परराष्ट्र मन्त्रालयका वाङ वी, अहिले जो परराष्ट्र मन्त्री पाल्दै हुनुभएको छ, त्यसको महिना दिन बित्दा नबित्दा हामी चिनिया धुरीमा छैनौँ भनेर तपाईँले स्पष्टीकरण त दिनुभयो नि। तपाईँहरू अमेरिकाको अमेरिकाको नेपाल नीति परिवर्तन नगरिदेऊ बाबा त भन्नुभयो नि। हो, त्यो अर्थमा अहिले पाकिस्तान, अफगानिस्तान र भारतलाई भारतको भ्रमण गरेर चिनिया विदेश मन्त्री नेपाल हुँदै हुनुहुन्छ भने चीन र भारत त हाम्रा कूटनीतिक रणनीतिक देशहरू हुन् भने फेरि अर्कोतर्फबाट चीन र भारत त युद्धग्रस्त द्वन्द्वरत मुलुकहरू पनि हुन्, परस्पर राजनीतिक सिद्धान्तले पनि फरक हुन्। तर त्यो भारतको भ्रमण गरेर मात्रै वाङ वी चाहिँ अब आज नेपाल आउनु भएको छ। भनेपछि मैले के निवेदन गर्न खोजेको भने, अहिले विश्व शक्तिको रूपमा नेटोमा प्रवेश गर्ने कुराको लागि रुसले जुन प्रकारको प्रतिकार गर्यो र अहिले अमेरिकाको इच्छा बमोजिम हामीले जे एमसिसी पास गर्यौँ, त्यो बेलामा आएको वाङ वीको भ्रमण यो निश्चित रूपले अत्यन्त जिम्मेवारीपूर्ण र अप्ठ्यारो अवस्थामा छ। वाङले जुन जुन देशको भ्रमण सकेर नेपालमा आउनुभयो, त्यो देशको भ्रमण सकेर नेपालमा आउनुलाई चाहिँ कुन रूपमा लिन सकिन्छ भनेर यहाँलाई सोधिरहँदा असामान्य होइन भनेर जे भन्नुभयो, उहाँले नेपाललाई र अन्तर्राष्ट्रिय समुदायलाई ती देशको भ्रमण सकेर नेपालको भ्रमण गरेर दिन खोजेको सन्देश चाहिँ के हो? यसैले मैले भर्खरै पनि निवेदन गरेँ, अहिले युक्रेन र रुसको द्वन्द्वमा अमेरिकाको स्वार्थसँग सन्निहित कुरामा यी देशहरू बोलेका छैनन्। नेपाल त बोल्यो होइन, कुनै देशको सम्प्रभुतामाथि अतिक्रमण गर्ने आक्रमण गर्ने कुराको बारेमा त विश्व संस्था विश्व शक्तिहरू बोल्नै पर्छ,
तर अफगानिस्तान पनि बोल्दैन, रु भारत पनि बोल्दैन, पाकिस्तान पनि बोल्दैन, र अमेरिकाको इन्ट्रेस्ट बमोजिम एमसिसी पास गरिसकेपछि अनि वाङ वी आउनुहुन्छ भनेदेखि हामीले त्यो अर्थमा अहिले हामी साँच्चै डोनाल्ड लूले भने जस्तो तपाईँले एमसिसी पास गर्नु भएन भने चिनिया प्रभाव हो भन्ने कुरा हामी बुझ्छौँ भनेर चिनले डोनाल्ड लूले भनेको कुरामा हामीले एमसिसी पास गरेर चिनिया प्रभाव छैन भनेर भने होइन र अब चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा रहिरहँदा बाहिर देखिने सुनिने गरी विभिन्न कुराहरू आउलान् तर उहाँले नेपालका नेताहरू जो एमसिसी पक्षधर या एमसिसीका विपक्षमा रहेकाहरूलाई सिधा भन्न सक्ने त्यस्तो केही आकलन गर्न सकिन्छ तपाईँले क्षमा चाहौँ आदरणीय पत्रकार रोहित भण्डारीजी तपाईँले नेपालका आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलहरू कसलाई एमसिसीको विपक्षमा देख्नुभयो ठुला भनेन मैले होइन दल र तिनका नेता यहाँ साना पनि छन् ठुला पनि छन् जसले एमसिसीको विरोध गरेका छन् केही साना दल र ठुला दल जसले एमसिसी त पास गरे नै जो संसदमा थिए अब यसैले निर्णायकत्व संसदको रह्यो हामीले सडकमा जुलुस नारा गऱ्यौँ होला अब व्यक्तिगत रूपले भन्ने हो भने म पनि एमसिसीको विपक्षी नै मानिस हुँ तर नेपालको रिकग्निसन त भयो त्यो कहाँ भयो प्रतिनिधि सभामा भयो कोबाट भयो जसले हामी यो देशलाई नेकपाको सरकार हुँदा पुष्पकमल दाहालजी माधव नेपालजी र केपी शर्मा ओलीजी हामी नेपाललाई सी चिनफिङ विचारधाराद्वारा दीर्घकालसम्म कम्युनिस्टहरूको शासन व्यवस्था गर्छौँ भन्नुहुन्थ्यो अनि अब त्यो कुरा के भयो अब फेरि अहिले त्यो लामो फेहरिस्तमा नजाउँ र त्यतिखेर केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा पनि एमसिसी अध्ययन गर्नलाई यिनै झलनाथ खनालको अध्यक्षतामा भीम रावल र प्रदीप गेवालेजी भएर चाहिँ एमसिसी अध्ययन कार्यदल भयो संशोधन नगरी पास हुँदैन भनेर पुष्पकमल दाहालजीहरू भन्नुहुन्थ्यो भीम रावलजी भन्नुहुन्थ्यो तर प्रदीप गेवालीले त एमसिसी जस्ताको तस्तै पास हुनुपर्छ भन्नुभएको थियो अब अहिले जसले सी चिनफिङ विचारधाराद्वारा हामी नेपालको राजनीति चलाउँछौँ भनेर भर्चुअल मिटिङ गर्नुहुन्थ्यो अथवा जे जे भन्नुहुन्थ्यो अस्ति फागुन 15 गते मभन्दा पनि अझ तपाईँहरू त आम संचारको मानिस त्यो प्रतिनिधि सभा हेर्नुभयो यो गएको 6-7 महिनामा शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ नेकपा एमालेको केपी शर्मा ओली त्यसलाई 5-7 मिनट चल्न दिनुहुन्न र बहिष्कार गर्नुहुन्छ अनि 5-7 मिनट प्रतिनिधि सभाको बैठक बसेकोमा दिनको 1500-2500 बैठक भत्ता र तलब लिएर 69 करोड रुपियाँ तपाईँहरूले खानुभयो त त्यही नेकपा एमाले एमसिसी टेबल गर्दाखेरि त्यो प्रतिनिधि सभा किन अवरुद्ध भएन त्यो अग्निप्रसाद सापकोटा यसले त मेरो 14 माधव नेपालहरूको उसमा सूचना टाँसेन भनेदेखि त्यो अग्निप्रसाद सापकोटाले चलाएको प्रतिनिधि सभामा बस्ने हुँ म भनेको हुँदा त्यो अग्निप्रसाद सापकोटाले चलाउँदा के त्यति मात्रै होइन अब हालाकि मेरो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह छैन भीम रावलजीले एमसिसीको विरुद्धमा अभिव्यक्ति त दिनुभयो विरुद्धमा दिनुहोस् पक्षमा दिनुहोस् एमसिसी प्रस्तावमा सामेल त हुनुभयो नि के नेकपा एमाले उहाँलाई कारवाही गरेर निकालेर भनेदेखि एमसिसी जस्ताको तस्तै पास हुन दिन्न बरु खरानी हुन्छु भनेर भन्ने नेकपा माओवादीका नारायण काजी श्रेष्ठ लीलामणि पोखरेलजीहरू कहाँ हुनुहुन्छ मैले यो कुरा यसकारणले अहिले निवेदन गरिराखेको छु तपाईँले
पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी यो भन्दा पनि मलाई त दुःख लाग्छ तपाईले 29 सेप्टेम्बर 2021मा एमसीसी मुख्य कार्यालयलाई चिट्ठी लेखेर हुई भनेर लेख्नुभयो म नेपालको प्रधानमन्त्री नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा म प्रचण्ड पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको अध्यक्ष र यो सरकारको घटक भनेर तपाईले दुईटा प्रधानमन्त्रीको हैसियतमा चिट्ठी लेख्नुभयो के लेख्नुभयो एमसीसी पारित गर्नलाई समय दिनुस् अथवा जनतालाई सुसूचित गर्नलाई समय दिनुस् हाम्रा दलहरूको बीचमा कोनी के गर्नलाई समय दिनुस् भन्नुभयो डोनाल्डले त्यो सबै केही पनि कुरा मान्नु भएन नमानेपछि तपाईले जस्ताको तस्तै एमसीसी पास गर्नुभयो नि के भनेर पास गर्नुभयो आजको प्रेस मार्फत म आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु तपाईले भिएना कन्भेन्सन 1969 को आर्टिकल 31 भनेर अन्तर्राष्ट्रिय कानूनका ज्ञाता हुँ भन्ने साथीहरुले जे भन्नुभयो त्यो पनि 2017 मा शिक्षा भएको कागज तपाईलाई त्यसको व्याख्यात्मक टिप्पणी पनि उतैबाट लेखेर पठाइदिएको कुरा 2022 मा मात्रै थाहा भयो यो कुरा म फेरि यसकारणले भन्दै छु कि तपाईले जुन त्यो व्याख्यात्मक टिप्पणी भनेर राख्नुभयो त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाको संसदले ओके गरे गरेन मान्यो मानेन अनि संशोधन नगरीकन पास गर्दिन भनेको मान्छेहरु तपाईले व्याख्यात्मक टिप्पणी गर्नुभयो भने त त्यसलाई झन् बोलियो पो बनाउनु भयो त व्याख्या गरेर कमजोर बनाउने त होइन नि किनभने त्यो भिएना कन्भेन्सन अन ल अफ ट्रीटीज को आर्टिकल 31 को व्यवस्था के हो भने सन्धिमा रहेका प्रस्तावना भावनाहरुलाई स्पष्ट गर्नका लागि इन्टरप्रिटेशन अफ ट्रीटी हो त्यो तपाईले त्यसले संशोधन भयो झन् बोलियो बनाउनु भयो फेरि के भने 2078 भदौ 19 गते एनसीसी मुख्यालयलाई प्रश्न लेख्दै तत्कालीन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की जीले सोधेका धेरै प्रश्नहरु मध्ये प्रश्न नम्बर 11 मा उहाँले के लेख्नु भयो एनसीसी मुख्यालयलाई भने एमसीसी को आर्टिकल 2 को 7 मा रहेको व्यवस्था ले गर्दा अमेरिका को वर्तमान कानून र भविष्यमा बन्ने नीति को उल्लङ्घन गर्न पाइदैन भन्ने प्रावधानले गर्दा नेपालको संप्रभुता अमेरिका को नियन्त्रणमा परेको देखिनाले भनेर लेखा छ तपाईले त्यो संशोधन गर्नुभयो पास अब पास गरेपछि नेपालको संप्रभुता अमेरिकाको नियन्त्रणमा पुर्याएको हो त तपाईहरुले होइन भने डोनाल्डले भने जस्तो तपाईहरुले यो पास गर्नु भएन भने हामी तपाईहरुको चाहिँ यो चिनिया प्रभाव र दबाब हो भन्ने कुरा बुझ्छौं भनेपछि चिनिया प्रभाव र दबाब होइन भनेर तपाईले पास गरेको महिना दिन नपुग्दै 15 गते तपाईले एमसीसी पास गर्नुभयो फागुन आज चैतको 12 गते वाङ्गै नेपाल आउँदै हुनुहुन्छ भने हामीले असंलग्न परराष्ट्र नीति निर्वाह गर्यौं गरेनौं अनि हामीले जसरी युक्रेन र रुसको युद्धको बारेमा प्रकारान्तरले अमेरिकी इच्छालाई प्रतिनिधित्व गर्ने जे काम गर्यौं त्यसमा चीनको समर्थन पनि छैन अहिले भारत पाकिस्तान र अफगानिस्तान पनि बोलेछ यो अवस्थामा भएको यो भेटघाट लाई अत्यन्त जिम्मेवारी र संवेदनशीलताका साथ हेरिनु पर्छ र फेरि अर्को कुरा 10 गते नेपालका परराष्ट्र मन्त्रीलाई नेपालका लागि चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि शर्मा टंक कार्की लगायतका सबै पूर्व चीनका लागि नेपाली राजदूतहरूले भेटेर बीआरआई पास गर्नलाई सल्लाह दिनुभयो भन्ने कुरा आम संचारमा आयो त परराष्ट्र मन्त्री नारायण खड्कासँग भारत
बेलायत र अमेरिकाका पूर्व राजदूतहरूले भेटेर वाङ यीको भ्रमणबारे किन केही गर्नु भएन? यो हेर्न सकिन्छ रोहितजी? यो र यति खतरनाक अवस्थामा हामीले नेपालको परराष्ट्र नीतिलाई लिएर जाँदै त छैनौँ, किनभने यिनै पुष्पकमल दाहालजीको पार्टीका राम कार्कीले फागुन 15 गते एमसिसी पास गर्ने र फेल गर्ने परिदृश्यमा कुरा गर्दा संसारका 116 राष्ट्रले शान्ति क्षेत्र मानेको देश नेपाल आज अमेरिकी साम्राज्यवादको पोल्टामा गयो त भन्यो, अनि त्यसलाई प्रमाणित गर्नका लागि डोनाल्डले त भन्नुभयो तपाईँहरूले पास गर्नु भएन भने चिनको पोल्टामा हुनुहुन्छ भने, हामी चिनको पोल्टामा छैनौँ भने चाहिँ अमेरिकाको पोल्टामा त भयो नि। कसरी पनि भयो भने युक्रेन र रुसको युद्धमा जे अमेरिकी चाहन्थे त्यही कुरा तपाईँले भन्नु। अब चिनले के भन्ला र के गर्ला त भन्नुहोस् त? अब चिनले अहिले फेरि पनि त्यो उद्धरण गर्न चाहन्छु म, एमसिसीको धारा 1 उद्देश्य र लक्ष्य भनेकोमा के छ भने नेपालको सुशासन आर्थिक हित र समुन्नतिका लागि भनेको छ। भनेपछि तपाईँले त त्यसलाई व्याख्यात्मक टिप्पणीद्वारा अरू बलियो बनाउनु भयो, भनेपछि अब नेपालको सुशासन एमसिसीले गर्ने र अब चिनले के भन्न सक्छ जे म तपाईँलाई निवेदन गर्न सक्छु एउटा कानुन व्यवसायीको हैसियतले भने कूटनीतिमा हालाकि त्यसको त्यसरी जानकार विज्ञता राख्ने मानिस होइन म, आम संसारमा हेर्दा कूटनीतिक भाषामा रणनीतिक कूटनीति र राजनीतिक कूटनीति भनिँदो रहेछ। रणनीतिक कूटनीति भनेको चाहिँ जोसँग सिमाना जोडिएको छ त्यो देशसँगको कूटनीति चाहिँ रणनीतिक हुँदो रहेछ, जोसँग सिमाना जोडिएको छैन त्यो चाहिँ राजनीतिक रणनीति हुँदो रहेछ, राजनीतिक कूटनीति हुँदो रहेछ। भनेपछि तपाईँले रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म एमसिसी पारित गर्नुभयो र एमसिसी पास गरेको लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन भनेर जुन एमसिसीको आर्टिकल 7 र हाम्रो सन्धि सम्बन्धी ऐन 2047 दफा 9 जे भनेको थियो, अब तपाईँले एमसिसी लागू गर्ने त रसुवा केरुङदेखि लिएर बुटवल गोरखपुरसम्म पुग्नुभयो भने त्यहाँ एमसिसी लागू गर्नलाई त अमेरिकी शक्ति र सामर्थ्य आउने भयो नि। राजनीतिक कूटनीतिको ठाउँमा तपाईँले रणनीतिक ल्याएर जोड्नु भयो, भौगोलिकता जोड्नु भयो र यदि त्यहाँ रणनीतिक कूटनीतिमा तलमाथि पर्यो भनेदेखि त्यसको जवाब दिएर जिम्मेवारीको त्यो अवस्थामा ल्याउने यो एमसिसी र यो कुरालाई हेरेर अब चिनले भन्ने कुरामा, हालाकि एमसिसीको बारेमा पनि पूर्व चिनिया राजदूतहरूले केही भन्नुभयो होला, अब जे सार्वजनिक भएन, तर अब बिआरआई कुरालाई लागू गर्ने कुरामा चिनको आफ्नो धारणा हुनेछ। 2016 सही गरेको रहेछ बिआरआईमा, आजसम्म कार्य प्रगति अगाडि त बढेन। अब डोनाल्ड लुले भने जस्तै वाङ वीले भने हाम्रो देश के गर्ला सरकार? जस्तो बिआरआईलाई पनि संसदबाट भनेर चिनले भन्न सक्छ भनेर केहीले भनिरहेका छन्, चिन त्यो रूपमा प्रस्तुत होला? अब ताकि जस्तो एमसिसी हेर्ने हो भने पनि एमसिसी सुरुमा संसदबाट भनिएको थिएन, पछि थप्दै आएको हो भने जस्तै यो बिआरआई नेपाल अवस्थामा जाला या नजाला? नेपालको अर्थ मन्त्रालयले यो सन्धि सम्झौताको विषय हो त्यसकारणले प्रतिनिधि सभामा लग्नुपर्छ भनेको हो, अहिले पनि एमसिसीमा त्यो व्यवस्था छैन। र अर्को कुरा, सैद्धान्तिक कुरा चाहिँ के हो भने म आजको प्रेसलाई निवेदन गरौँ, कानुन भनेको संविधान भनेको एउटा देशको संप्रभु शक्ति अन्तर्गत हुन्छ, सन्धि सम्झौतामा दुईटा देशको संप्रभुता शक्ति हुन्छ। यसै कारणले अमेरिका र नेपालको बिचमा भएको कुनै एउटा सन्धि सम्झौतालाई नेपालको संविधान र कानुनले तलमाथि गर्दा त
नेपालको संविधान र कानूनले तलमाथि गरे भने अमेरिकी सम्प्रभुता के हुन्छ नि। यसै कारणले गर्दाखेरि सन्धि सम्झौताहरू स्थानीय कानूनभन्दा बलशाली हुन्छन्। अब ठ्याक्कै अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ्सद्वारा चीनले आफ्नो आर्थिक भनौँ अथवा आर्थिक र सामरिक जे जे शक्ति विस्तार गर्न खोजेको होला, तपाईँहरूले हिजो एमसिसी संसदबाट पारित गराउनु भयो भनेदेखि यो पनि नेपाल र चीन बिचको सन्धि सम्झौता हो, यसलाई तपाईँहरूले नेपालको पार्लियामेन्टबाट पारित गराउनु पर्छ भनेर उहाँले भन्न नसक्ने के आधार छन्? अथवा उहाँले भन्नुभयो भने हामीले त्यसलाई इन्कार गर्न सक्ने रणनीतिक कूटनीति राजनीतिक कूटनीतिले के आधार हुन सक्ला? सक्दैन। यदि त्यो अवस्था आयो भने जहाँ अमेरिकाले विद्युत मार्ग बनाउँछ र कालो पत्रे बनाउँछ त्यही ठाउँमा चीनले रेल कुद्ने बाटो बनाउँछ भन्यो भने भूमि कहाँबाट ल्याउने? के होला त्यो द्वन्द्व? अनि फेरि पनि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, भारत हुँदै आउनु भएको छ वाङ हुई, अहिले गोरखपुरसम्म विद्युत लाइन विस्तार गर्ने कुरा भयो, गोरखपुर त भारत होला, अनि भारतले त यो विषयमा केही बोलेको छैन नि। अब यसको कार्यान्वयन तपाईँ भारतको स्वीकृति नलिई गर्न सक्नुहोला? अब ठ्याक्कै बिआरआईवाला कुरा गर्दा, बिआरआईवाला कुरामा भारत आइपिएसको अभिन्न अङ्ग वादि इत्यादि जे जे भनेर भनिएको होला, चिनभन्दा त अमेरिकासँग नजिक होला भारत, तर अब बेल्ट एन्ड रोड इनिसिएटिभ्सको कुरा विस्तार गर्दाखेरि अनि त्यो रेलको लिक बन्ने बाटो खन्ने र विद्युतको प्रसारण लाइन र पिच रोड बन्ने कुरामा मैले अघि पछि पनि निवेदन गरेको छु, लिपुलेख लिम्पिया धुरा र कालापानी प्रयोग गरेर कालापानीको भूमि प्रयोग गरेर मानसरोवर पुग्ने बाटो खन्न सेना किन आउनुपर्छ? कुल्ली कबाडी लगाए हुँदैन, सेनाले खन्छ अरे नि त बाटो। हाम्रो पनि सेनाहरू अहिले त्यहाँ जानका लागि भारतले अवरोध गरिराखेका छ भन्ने कुरा सुन्छौँ नि हामीहरू। यस्तो रणनीतिक कूटनीतिक महत्त्व भएका ठाउँमा सेनालाई बाटो खन्न बनाउनु पठाउनुहुन्छ, किनभने त्यहाँ रणनीतिक कूटनीति राजनीतिक कूटनीतिले काम गरेको हुन्छ र त्यो बाटो बनिया हुन्छ, त्यो सिधा मोटर मात्र हिँड्ने बाटो हुँदैन। यही परिदृश्यमा अब अहिले बिआरआई अन्तर्गत जे काम कार्यवाही गर्दाखेरि त्यो एमसिसी अन्तर्गत के शक्ति सामर्थ्य र स्रोत आउँछ हामी हेर्न सक्दैनौँ भनेर त्यहाँ लेखेको छ। त्यतिखेर चीन र अमेरिकी शक्ति सामर्थ्य र स्रोतको द्वन्द्व रसुवा केरुङ बुटवल काठमाडौँमा भयो भने त्यसको जिम्मेवारी र जवाब दिएको यहाँको बुझाइ, चीनले यस्ता प्रस्तावहरू राख्न सक्छ ताकि हामीलाई भनौँ न नेपाललाई त्यो निल्नु न ओकेल्नु अथवा अझै म अलिकति क्षमा चाहूँ, अहिले वाङ हुईको ठाउँमा हाम्रै कुनै अथवा तपाईँ हामी नै कुनै हो भने अहिले हामीले जे कुरा गऱ्यौँ तपाईँ नै परराष्ट्र मन्त्री हो भने त्यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न? निश्चित रूपमा, किनभने र फेरि अझै अर्को कुरा, अहिले चीनले त अर्बौँ अर्ब खर्बौँ खर्ब बिआरआईको लागि खर्च गर्ने भनेको छ, ऋण भनेको छ। तपाईँले अहिले स्थानीय निकायको निर्वाचन गर्नका लागि एउटा मेयर उठेको मान्छेले 5 लाख र 7 लाखभन्दा बढी खर्च गर्न पाउँदैन भनेपछि तपाईँले खर्बौँ चीनसँग ऋण लिएर यहाँका हाम्रा आर्थिक परियोजनाहरू हेर्दौँ न, हामी हिजो पनि हामी हेर्दैथ्यौँ उहाँ के अरे हाम्रो गोकर्णतिरको बाटो नबनाएर 71 सालमा तयार हुनुपर्ने, अहिलेसम्म जनता सडकमा आएका छन् भनेपछि खर्बौँको ऋण हामीले तिरेनौँ तिर्न सकेनौँ, किनभनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशको आर्थिक अवस्थाले धान्न सकेन। अहिले स्थानीय निकायको बेरुजु 46 अर्ब
पाँच वर्षमा भनेदेखि स्थानीय निकायको निर्वाचन लड्नलाई 5 लाख भन्दा बढी मेयरले खर्च गर्न पाउँदैन भन्ने देशमा खर्बौको चिनिया ऋण लिएर तपाईँ त्यो ऋणबाट कहिले मुक्त हुनुहोला? एकछिनलाई मानौँ, अमेरिकाले दिएको अनुदानै रहेछ, अघि भनेका कुराहरू मेरो ठाउँमा छँदैछन्, अनुदानै रहेछ, त्यो त जम्मा 55 करोड छ, 55 अर्ब छ भने यो खर्बौँ, तर त्यो ऋण हो भनेदेखि हामी केले तिरौँला? र त्यो तिरेनौँ भने त्यसमा चिनको के भूमिका रहला? भनेपछि यो त एमसिसी भन्दा नि खतरनाक हुनसक्छ। हो हो, त्यसैले हामीले बिआरआईको कुरालाई राख्ने हो भने अनुदानको रूपबाट भन्नुपर्ने कुरा हो। त्यसै गरेर जसरी अमेरिकाले अनुदान दियो भन्ने कुरा अहिलेको यो सरकार भन्दैछ, र यही सरकार नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर प्रश्न नम्बर 11 फातेमा सुमारलाई मेरो देशको सम्प्रभुता अमेरिकालाई सोध्न थालेन भने अब त्यही प्रश्न उहाँहरूले होइन यसले त हाम्रो सम्प्रभुता चिनमा पुग्यो नि भन्यो भने के हुन्छ? यस्तो खतरनाक मोडमा देशलाई पुर्याउने काम यो राज्य प्रणाली र यसका सञ्चालक हुँ भन्नेहरूले जे गरिराखेका छन्। अहिले स्थानीय निकायको निर्वाचनको कुरा गर्दै गर्दा त्यो 5 लाख रुपियाँ निर्वाचन आयोगले खर्च गर्न त पाउँछस् भन्यो, तर 5 लाख रुपियाँ कमाएको वैधानिक स्रोत त निर्वाचन आयोगले देखाएन नि, कहाँबाट आउँछ त्यो पैसा? तपाईँले 753 स्थानीय निकायमा निर्वाचन गर्नुपर्दाको त्यो अर्बौँको सम्पत्ति अनि एमसिसी परियोजना जस्ताको तस्तै तपाईँहरूले लागू भएन भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौँ भनेपछि त्यो साधन स्रोत शक्ति सामर्थ्य कहाँबाट आउने रहेछ? अब हामी कुराकानीको अन्त्यमा छौँ। चिनिया विदेश मन्त्रीको यो नेपाल भ्रमणका क्रममा नेपालका राजनैतिक दलहरूको जो विभिन्न खालका गठबन्धनहरू केही छन् केही देखिँदैछन् भनिँदैछ, त्यसकाप्रति चाहिँ उहाँको चासो रहन्छ कि रहँदैन होला? अब गठबन्धनप्रति जसरी हाम्रा उत्तरका छिमेकी, वैचारिक हिसाबले हामी फरक धारणा राखौँला, उत्तरका छिमेकी मित्र राष्ट्रका एउटा महान नेता माओ सेतुङको नाउँ लिएर तपाईँले माओ सेतुङको नाउँमा 17,000 नेपाली मार्नुभयो, त्यो चिनसँगको मित्रता हो, दुश्मनी हो, बदनाम हो, के हो? अनि जसको नाउँमा तपाईँले मार्नुभयो, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो, हामी भारतसँगको सन्धि पनि परिवर्तन गर्छौँ, 1816 सुगौली सन्धि पनि परिवर्तन गर्छौँ भनेर अहिले पनि तपाईँ अमेरिकी विस्तारवाद साम्राज्यवाद भनेर फागुन 13 तपाईँका पार्टीका युवाहरूलाई रेलिङ भाँच्न लाउँदै हुनुहुन्थ्यो, 15 मध्यरातमा तपाईँले जे समर्पण गर्नुभयो तपाईँको हैसियत थाहा भयो। अब गठबन्धनको कुरा गर्नलाई, अहिले मतदान भनेको विचार राजनीतिक, हामी अहिले बहुदलीय राजनीतिक प्रणाली मात्रै होइन, बहुलवादमा आधारित प्लुरालिस्टिक मल्टिपार्टी हो भनेदेखि म कम्युनिस्ट, म आजीवन काङ्ग्रेसको विरोध गरेर गाउँमा बसेका छु अथवा गाउँ जिल्ला जे बसेका छु, तपाईँ काङ्ग्रेस आजीवन कम्युनिस्टको विरोध गरेर बस्नु भएको छ भने अब गठबन्धन गर्दाखेरि चाहिँ काङ्ग्रेसको उम्मेदवार उठेको ठाउँमा म कम्युनिस्टले भोट हाल्नु पर्ने, अनि कम्युनिस्टको उम्मेदवार उठेको ठाउँमा काङ्ग्रेसले भोट हाल्नु भने चाहिँ यो दल किन चाहियो? राजा महेन्द्रले 17 निर्दलीय व्यवस्था ल्याएको त ठिक रहेछ नि, हेर्नुहोस् त यो गठबन्धन लाज छैन, र यो कुरा चिनियाहरूले बुझेका छैनन्। यो गठबन्धनको हैसियत र जसरी एमसिसी पारित गर्ने कुरामा जे नाटक गर्नुभयो होला केपी शर्मा ओलीजी, आफू सत्तामा हुँदाखेरि पुस 10/2072 असार 31/2073 1,30,00,000,000 रुपियाँ एमसिसी परियोजना लागू गर्न खर्च गर्नुभयो उहाँले, जब एमसिसी परियोजनामा सही नै भएको थिएन, भर्खर आज चाहिँ सही भएर लागू हुँदैछ। अनि तिनीहरूसँग को यो सत्ताको लुच्छाचुडीको लागि अहिले जे गठबन्धनमा हामी पर छौँ हामी टाढा छौँ भन्थे, अमेरिकाको एमसिसी पास गर्न त सबै एक ठाउँमा आउनुभयो भने अब तपाईँले
प्लुरालिस्ट सोसाइटीलाई म्यानेज गर्ने हो भनेदेखि गठबन्धन बहुदलीयता बहुल विचार समाप्त हुने भयो। होइन तपाईँ बहुलवादमा आधारित बहुविचारमा आधारित राजनीतिक दलहरू खोल्ने चलाउने हो भने त यो सिद्धान्त आदर्श नै पराजित भएर गयो। चिनले नेपालका दल विशेष गरी कम्युनिस्ट पार्टीहरूलाई चाहिँ विश्वास गर्दैन हो गर्ने। तपाईँ कम्युनिस्ट हो भने कसरी विश्वास गर्नु होला? सी चिनफिङ विचारधाराद्वारा म यो राज्य सरकार चलाउँछु भनेर पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीले भर्चुअल मिटिङ गर्नुभएको छ महिना बितेको थिएन। प्रतिनिधि सभा विघटन 2077 पुष 5 गते गरेपछि 2077 पुष 14 गते चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू एचौ भन्ने मान्छे नेपाल आउनुभयो। आएर उहाँले अब जे द्वन्द्व मिलाउन सिलाउन खोज्नुभयो मिलेन र उहाँले शेरबहादुर देवाजीलाई पनि जाँदा जाँदै भेटेर जाँदा जाँदै के भन्नुभयो भने नेपालको राजनीतिक अस्थिरताले चिनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भनेर चेतावनी स्वरूप बोलेर जानुभयो भने हाम्रो त्यत्रो तागत छ हामी चिनको सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्छौँ सक्दैन। तर अस्ति माघ 26 गते डोनाल्ड लूले त भन्नुभयो नि एमसिसी जस्ताको तस्तै पास भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन गर्छु र तिमीहरू चिनियासँग ढल्केका छौ भनेपछि त अब नेपालको राजनीतिक परिस्थितिले चिनको सुरक्षा व्यवस्थामा रसुवा केरुङसम्म अमेरिकी शक्ति पुग्ने भयो कि भएन हो त्यो कुरा बुझेर वाङ्गुई आउँदै हुनुहुन्छ। चिनले नेपाल नीतिमा पनि त्यो पुनर्विचार गर्न सक्छ? हामीले असंलग्न परराष्ट्र नीतिलाई निर्वाह गर्न सकेनौँ र यही हिसाबले जाने हो भने त हामी त फेरि भौगोलिक रूपले सीमा जोडिएको र परस्पर प्रतिद्वन्दी युद्धरत देश चीन र भारत र विचारले प्रतिद्वन्दी अमेरिका र भारत आइपिएस अन्तर्गतका पार्टनर अनि बिआरआईको विश्वव्यापी दबदबामा हुर्किराखेको चीन त्यो अवस्थामा हामीले आफूलाई म्यानेज गर्न सकेनौँ भने त त्यसको भौगोलिक रणनीतिक कूटनीति त अवश्य संवेदनशील हुन्छ। चिनले छोड्दैन, चिनिया विदेश मन्त्री चुप लागेर फर्किँदैन होइन। र तपाईँ हामी नै यो अवस्थामा चिनको त्यो जिम्मेवारीमा छौँ भने के सोध्छौँ त? हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। हस्, आजको प्रेसलाई बहुत बहुत धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।